नमस्ते साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ रहस्य टिभी नेपाल। म हुँ रविन रायमाझी। आज हामी समय यात्राको बारेमा जान्नेछौँ। समय यात्रा यानि टाइम ट्राभल आजसम्मकै सबैभन्दा विवादित र इन्ट्रेस्टिङ विषयवस्तुको रूपमा रहेको छ। यो विषयवस्तु अब कुनै काल्पनिक विषयवस्तु रहेन। वैज्ञानिकहरू दिन प्रतिदिन यसलाई सम्भव बनाउनको लागि प्रयास गरिरहेका छन्। हामी सबै वर्तमान समयबाट भूतकालमा गएर जिउन चाहन्छौँ। बचपनमा हामीले जुन गल्तीहरू गरेका छौँ त्यो गल्ती सुधारेर भविष्यमा सफल व्यक्ति बन्न चाहन्छौँ। जिन्दगीको यात्रामा हामीले कतिलाई भेट्यौँ, कतिलाई गुमायौँ, तर हामीले गुमाएका मानिसहरूलाई हामी फेरि आफ्नो साथमा देख्न चाहन्छौँ। के यो सम्भव छ होला त? वैज्ञानिकको भनाइअनुसार कुनै व्यक्ति पृथ्वीबाट स्पेसमा प्रति सेकेन्ड 4 लाख किलोमिटरको स्पिडमा ट्राभल गरिरहेको छ भने त्यो व्यक्ति भविष्यमा ट्राभल गरिरहेको छ। आइन्स्टाइन भन्नुहुन्छ कि कुनै व्यक्ति लाइटको स्पिडमा ट्राभल गरिरहेको छ भने उसको लागि समय स्लो चलिरहेको हुन्छ, र त्यो व्यक्ति लाइटको स्पिडमा स्पेसमा 5 वर्ष ट्राभल गरेर पृथ्वीमा फर्कँदा 50 वर्ष बितिसकेको हुन्छ। स्पेसमा 5 वर्ष, पृथ्वीमा 50 वर्ष, भनेपछि त्यो व्यक्तिले 45 वर्ष भविष्यमा समय यात्रा गरेको मानिन्छ। आउनुहोस् समय यात्रालाई अझै सरल भाषामा बुझौँ। तपाईँ हामी समयमा भविष्यतिर लगातार 1 सेकेन्ड यात्रा गर्दै आज हामी 2015, 2016, 2017 हुँदै भविष्यमा 2021तिर भविष्यमा लगातार अघि बढ्दैछौँ। त्यो 1 सेकेन्डको यात्रालाई हामीले स्पिड बढाउनुको साथसाथै टाइम मिसिनबाट छोटो समयमा धेरै भविष्यमा, धेरै अगाडि भविष्यमा र धेरै पछाडि भूतकालमा पनि जान सकिन्छ। मानौ अहिले 2020 चलिरहेको छ। समय यात्राबाट हामी भविष्यमा आउने 2025, 2030, 2050 सालमा पनि हामी छोटो समयमा गएर छोटो समयमा वर्तमान समयमा फर्किन सक्नेछौँ। हामी भविष्यमा गएर त्यहाँको घटनाहरू अगाडि नै जान्न सक्छौँ कि भविष्यमा हाम्रो साथ के हुनेछ, कुन कुन घटनाहरू घट्नेछ, त्यो हामी अगाडि नै झल्कन सक्नेछौँ। त्यस्तै गरी भूतकालमा पनि हामी छोटो समयमा जान सक्छौँ। जसरी हामीले पहिले बिताइसकेको समय 2015, 2010, 2001 यस्ता विभिन्न भूतकालका सालहरूमा हामी गएर भूतकालमा हामीले गरेका गल्तीहरू सच्याएर भविष्यमा हामीले फेरि पनि त्यो गल्तीहरूबाट मुक्ति पाउन सकिनेछ। समय यात्रा हुनलाई यस्तो मेसिन चाहिन्छ जसको स्पिड लाइटको स्पिड जति हुनुपर्नेछ। हाम्रो दुनियाँमा आज यति एडभान्स टेक्नोलोजी हुँदा पनि टाइम मेसिन बन्न सकेको छैन, तर पछि आउने समयमा टाइम मेसिन बन्ने सम्भावना धेरै देखिन्छ। तर आजको समयमा पनि विभिन्न देशका अलग अलग ठाउँबाट समय यात्रा घटना सामान्य आइरहेका छन्। रहस्यमय फोटो। इन्टरनेटमा सबैभन्दा विवादित रूपमा यो फोटो रहेको छ। यो फोटोलाई ध्यान दिएर हेर्नुहोस्। सामान्य देखिएको छ कि केही अजीब देखिएको छ? हेर्दाखेरि सामान्य देखिएको फोटो रहस्य नै रहस्यले भरिएको छ। फोटोको पछाडि लेखिएको नम्बरबाट यो पता लाग्छ कि यो फोटो सन् 1940 खिचिएको थियो। त्यो व्यक्तिलाई हेर्नुहोस्। उसको कपडा आजको समयको आधुनिक कपडा जस्तो छ। सबैभन्दा विचित्र कुरा त यो छ कि उसँग चस्मा पनि छ, क्यामेरा पनि छ। 1940 चस्मा, मोडर्न कपडा, डिजिटल क्यामेराको आविष्कार नै भएको थिएन, जुन कुराहरू आजको समयमा आविष्कार भएको छन्। 1940 मोडर्न ड्रेस, चस्मा, क्यामेरा त्यो व्यक्तिसँग कसरी आयो? यसको जवाफ आजसम्म खुल्न सकेको छैन। कतिपय मानिसले भने त्यो व्यक्ति समययात्री थियो, भविष्यबाट समययात्रा गरेर 1940 आएको थियो। कतिपय मानिसहरूले त त्यो फोटो एडिट गरिएको फोटो हो पनि भने, तर त्यो फोटोको जाँचपछि यो पत्ता लाग्यो कि फोटो असली थियो। सर विक्टर गुडार्ड। यो घटना सन् 1935 हो। ब्रिटिस रोयल एयरफोर्सको एयरमास्टर छुट्टी मनाउनको लागि स्कटल्यान्डबाट इङ्ल्यान्ड जाँदै थिए। ऱ्याम एयरफिल्डको माथिबाट जाँदै गर्दा उनले यस्तो देखे। त्यो एयरपोर्ट पुरै उजाड थियो। रनवेको वरिपरि घाँसहरू उम्रिएको थियो। केही जनावर घाँस चरिरहेका थिए। प्लेन पार्किङ गर्ने ठाउँ पनि पुरानो थियो।
यस्तो देखिएको थियो कि त्यो एयरपोर्ट धेरै वर्षदेखि बन्द अवस्थामा छ। केही दिनपछि छुट्टी मनाएर सर भिक्टर गोडार्ड पहिलेकै हवाई मार्ग हुँदै फर्किँदै थिए, तर अचानक उनको प्लेन भयानक बादलको तुफानमा पर्यो। केही समयसम्म त उनले प्लेनको सन्तुलन नै गुमाएका थिए। केही समयपछि तुफान आफै हट्यो र उनको प्लेन त्यतिखेर ऱ्याम एयरफिल्डको नजिकै पुगेको थियो। तर उनले जाँदाखेरि एयरपोर्टमा जे देखेका थिए फर्कदा सबै परिवर्तन भइसकेको थियो। उनले विश्वासै गर्न नसक्ने गरी परिवर्तन भएको थियो। यो देखेर उनी धेरै अचम्ममा परे, किनकि यो एयरपोर्ट पुरै परिवर्तन भइसकेको थियो। यो एयरपोर्ट पुरै नयाँ थियो, रनवे पनि नयाँ थियो, प्लेन पार्किङ गर्ने ठाउँ पनि नयाँ थियो। यहाँ चारवटा प्लेन थियो। एक प्लेन पहेँलो कलरको थियो, त्यो प्लेन मोनो प्लेन थियो। अचम्म लाग्दो कुरा त यो छ कि त्यो समयमा ऱ्याम एयरफिल्डमा मोनो प्लेन छँदै थिएन। प्लेनसँगै केही व्यक्तिहरू त्यहाँ उभिएका थिए। उनीहरूले निलो कलरको ड्रेस लगाएका थिए। विचित्र कुरा त यो छ कि 1935 एयरफिल्डको अधिकारीको ड्रेस खैरो कलरको हुन्थ्यो। प्लेन एयरपोर्ट नजिकै पुगेपछि पनि उनले त्यहाँ ल्यान्डिङ गरेनन्, किनकि उनलाई आफ्नो आँखाले देखेको कुरा सत्य हो कि भ्रम हो भनेर छुट्याउन गाह्रो भएको थियो। केही टाढा पुगेपछि उनको प्लेन फेरि तुफानमा पर्यो। केही समयपछि नर्मल भयो र उनले स्कटल्यान्ड पुगेर साथीहरूलाई यो घटनाको बारेमा बताए, तर कुनै पनि साथीहरूले उसको कुरालाई पत्याएनन्। तर यो घटना त्यतिमै सीमित हुँदैन। त्यो घटनाको सबैभन्दा विचित्र कुरा त यो छ कि त्यो घटनाको 4 वर्षपछि ऱ्याम एयरफिल्डलाई फेरि पुनर्निर्माण गरेर नयाँ बनाइयो, रनवे पनि नयाँ बनाइयो। सबै एयरफोर्सको ड्रेस निलो कलरको बनिसकेको थियो। जुन मोनोप्लेन उनले सन् 1935 देखेका थिए त्यो प्लेन पनि ऱ्याम एयरफिल्डमा आज आइसकेको छ। के यो एउटा संयोग मात्र थियो कि सर भिक्टर गोडार्डले साँच्चै नै अन्जानमा सन् 1935 सन् 1939 समययात्रा गरेका थिए? यो रहस्य आजसम्म खुल्न सकेको छैन, तर यस्ता विभिन्न घटनाहरूले समययात्रा आजको समयमा पनि भइसकेको छ भन्ने जनाउँछ। साथीहरू, आजको लागि यति नै। यस्तै यस्तै रहस्यमय भिडियोहरू हेर्नको लागि रहस्य टिभी नेपाललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला।